घाम बोकेर पिठ्यौँभरि सकि नसके घिस्रिँदै उकालो चढिरहेछ एउटा दिन। उमङ्गको पखेटा फिजाएर क्षितिजको काछै काछ बगिरहेछ सेताम्य बादल, जहाँ मौसमको सौम्य आकृतिलाई सिँगारेर गुराँस फुल्छ। सिउँदोमा निसङ्कोच सजाउनेहरू हुँदैनन्, चुत्रो फल्छ स्वाद बटुल्नेहरू हुँदैनन्। थाहा छ तपाईँलाई, जहाँ शीतलता किन्नु पर्दैन। सिन्धुली जिल्लाको पूर्वी उत्तरी भूभागमा रहेको गाउँपालिका हो फिक्कल। मुलुकमा सङ्घीय संरचना लागू भएपछि जिल्लाकै अग्लो फिक्कलको चुचुरोबाट रह्यो यो गाउँपालिकाको नाम, जुन चुचुरो समुद्री सतहबाट 2386 मिटरको उचाइमा रहेको छ। गाउँपालिकामा साबिकका महादेव डाँडा, पोखरी, खोला गाउँ, खाङसाङ, सोल्पाठाना र रत्नावती गाविस समेटिएका छन्। साबिकका तिनै गाविसलाई अहिले 6वटा वडामा विभाजित गरिएको छ। फिक्कल भन्ने बित्तिकै सबैले सम्झिन्छन् पूर्वी नेपालको इलामको फिक्कललाई। गाउँपालिकाको नाम फिक्कल राखिएपछि भने नेपाली मन मस्तिष्कमा सिन्धुलीको सबैभन्दा अग्लो चुचुरो बस्न थालेका छन् अचेल। सङ्घीय संरचना निर्माण पश्चात 2074 सालमा पहिलो पटक स्थानीय तहको निर्वाचन सम्पन्न भयो। उक्त निर्वाचनमा फिक्कल गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष सहित 4वटा वडाध्यक्ष नेकपा एमालेबाट निर्वाचित भए भने 2 वडाध्यक्ष नेपाली कङ्ग्रेसबाट निर्वाचित भए। नयाँ नेतृत्व निर्वाचित भएपछि गाउँपालिकाले फिक्कललाई सार्थक तुल्याउनेदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्नुका साथै विकासका दृष्टिले समृद्ध बनाउन सीमित स्रोत र साधनको उच्चतम प्रयोग गरेको छ। स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको तर्फबाट विजय हासिल गरिसके पश्चात सडक, शिक्षा, बिजुली, फिक्कल विकासको पूर्वाधार, कृषि, वन, पर्यटन, संयोजनको मूल आधार भन्ने जुन नारा तय गरिसकेपछि हामीले एउटा ऐन, हामीलाई अनुसूची 8ले दिएको अधिकारअनुसार स्थानीय तह सञ्चालन गर्नको लागि हामीले ऐन, नियम, कानुन बनाएर अब त्यस पछाडि हामीले गाउँपालिका सञ्चालन गर्ने सुरुमा गयौँ। सबै समन्वय र सहकारीको अस्तित्वमा हामीले स्थानीय सरकार सञ्चालन गरेर अहिलेसम्म हामीले लगभग 5 वर्षको पेरिफेरमा आइपुगेका छौँ। हामीले फिक्कल गाउँपालिकालाई दिगो विकासको विषयमा, हाम्रो नेपाल धेरै कृषि प्रधान देश भएकोले, हामीले कृषिमै आबद्ध भएकोले कृषितिर हामी बढी कृषिलाई पनि हामीले प्रयोग गरिरहेका छौँ। र स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य सम्बन्धी पनि स्वास्थ्यलाई राम्रो बनाउनुपर्छ, स्वास्थ्य नै धन हो भन्ने हिसाबले स्वास्थ्यमा पनि हामीले बर्ती सेन्टरहरू बनाएका छौँ सबै वडामा। र स्थानीय सरकार सञ्चालन भइसकेपछि अहिलेसम्म आउँदा धेरै परिवर्तन भएको छ सबै कुरामा, सडकको क्षेत्रमा, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सबै क्षेत्रमा केही न केही परिवर्तन भएको हामीले महसुस गरेका छौँ। हाम्रो 5 वर्ष कार्यकालमा हाम्रो संरचना, धेरै संरचना बनाउन हामी व्यस्त भयौँ। हामीले एउटा गाउँपालिकालाई जग राख्ने काम गरेका छौँ। जग राखेर अब गाउँपालिका अब चाहिँ गाउँपालिकाको स्थानीय सरकार सञ्चालन गर्ने जग राखेर अब जगलाई अब मजबुत बनाएर अब हामीले जगैद्वारा भएपछि गाउँपालिका सञ्चालन गर्न हामीले अब सुरु गरेका छौँ। कार्यपालिकाको नयाँ नेतृत्व निर्वाचित भएर आएको पहिलो वर्षमै आयोजना गरिएको पहिलो फिक्कल महोत्सवले गाउँपालिकाले फिक्कल नामलाई ब्रान्डिङ गर्न सफल भएको थियो। सडक, शिक्षा, बिजुली, फिक्कल विकासको पूर्वाधार, कृषि, वन र पर्यटन समृद्धिको मूल आधार भन्ने मूल नाराका साथ समृद्ध फिक्कल, सुखी फिक्कलवासीको सपना साकार पार्ने महाअभियान पुरा गर्न यस गाउँपालिकाको नेतृत्वले गरेको अथक प्रयत्नको परिणाम स्वरूप अहिले यस गाउँपालिकाले आफ्नो स्वरूप फेरिसकेको छ।
पहिलेको अवस्था र अहिलेको अवस्था त असाध्यै धेरै नै रूपान्तरणहरू भएका छन् हाम्रो फिकल गाउँपालिकामा। सडक सञ्जालको कुरा गर्ने हो भने हामीले 250 किलोमिटरभन्दा बेसी सडकहरू, नयाँ सडक ट्र्याकहरू खोलिरहेका छौँ। फिकल गाउँपालिका चाहिँ बिजुली नपुगेको पालिका हो, जुन चाहिँ हाम्रो बागमती प्रदेशमा 4वटा पालिकाहरूमध्ये हाम्रो पालिकामा राष्ट्रिय प्रसारण लाइनको बिजुली नै थिएन। अहिले चाहिँ हामीले हाम्रो फिकल गाउँपालिकाको सबै वडाहरूमा बिजुली पुगिसकेका छन् र केही बस्तीहरूमा पुर्याउन बाँकी छ। त्यो कामको लागि पनि हामीले पूर्ण रूपमा यसै वर्ष सम्पन्न गर्ने गरी सङ्घ सरकार, विद्युत प्राधिकरणसँग मिलेर हामीले खरिद प्रक्रियाहरू सबै अगाडि बढिसकेको छ र धेरै नागरिकहरू चाहिँ हाम्रो बुवाआमा, दाजुभाइ, दिदीबहिनी चाहिँ कृषिसँग सम्बन्धित हुनुहुन्छ। उहाँहरूको व्यवसायमा रूपान्तरण गर्नको लागि हामीले अब जस्तो पशुपालनको क्षेत्रमा हाम्रो यहाँ असाध्यै धेरै बाख्राहरू हुन्छ। हामीसँग 40,000वटा बाख्राहरू छ। बाख्राहरूको चाहिँ नस्ल सुधारको कार्यक्रमहरू, बाख्राहरूलाई चाहिँ पिपिआरको खोपहरू, जुकाको औषधिहरू, त्यस्तोहरू चाहिँ हामीले एक गाउँ एक प्राविधिक राखेर त्यो व्यवस्थापन गरिरहेका छौँ। अहिले विभिन्न साझेदारी सङ्घ संस्थाहरूसँग मिलेर पनि हामीले काम गरेका छौँ। 5 वर्षमा फिकल गाउँपालिकामा हिजोको अवस्था र आजको अवस्थामा निकै नै रूपान्तरणहरू भएका छन्। हामीले नागरिक सामु गरेका प्रतिबद्धताहरू पुरा भएका छन्। मौलिक हकहरूको विषयमा नै हामीले विशेष त हाम्रो अधिकार सूचीमा पनि त्यही नै छ, अनुसूची 8मा। त्यही विषयहरूमै हामीले केन्द्रित भएर कामहरू गरिरहेका छौँ। अब सबै ठाउँमा चाहिँ हाम्रो सञ्चारको सुविधाहरू पुगेको छ। अब शिक्षाको सुविधाहरू विस्तार भइरहेको छ र यसलाई चाहिँ अब दिगोपना दिनको लागि र अझ भोलिको दिनमा चाहिँ उत्पादनमुखी बनाउनको लागि अरू थुप्रै कामहरू चाहिँ गर्नुपर्ने छ अझै नै। 1 दशक अघिसम्म पनि गाउँपालिकाका गाउँ बस्तीहरू भौगोलिक रूपमा विकट थिए। यो गाउँपालिकालाई जिल्लाको कर्णालीका रूपमा हेरिन्थ्यो। सडक, शिक्षा, बिजुली, खानेपानी जस्ता विकासका कुनै पनि पूर्वाधार बनिसकेका थिएनन्। अहिले पालिका अन्तर्गतका सबै वडा केन्द्रहरूसम्मै सडकको पहुँच पुगेको छ। वडा केन्द्र मात्र नभई पालिकाभरका अधिकांश टोल र बस्तीलाई समेत मोटर बाटोले छोएको छ। ती सडकहरूलाई स्तरोन्नति गर्ने कार्यमा कुनै कसर बाँकी राखिएको छैन। जनताहरू समक्ष हामीले घोषणापत्रमा उल्लेख गरेका कुराहरू हामीले एकदमै महत्त्वपूर्णका साथ हामीले त्यो कार्य सम्पादनहरू गर्ने कामहरू गऱ्यौँ। विशेष गरी जनताका जीविकोपार्जन सम्बन्धी जोडिएका समस्याहरू र अन्य समस्याहरूसँग हामी निरन्तर जनताको समृद्धिका खुसीका लागि हाम्रो अभियानमा हामी निरन्तर रूपमा अगाडि बढ्दै गएको कुराहरू म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र विशेष गरी हामीले निर्माण गर्ने सवालमा हामीले फिकल गाउँपालिकाको अत्यन्तै जीर्ण अवस्थामा रहेका चाहिँ संरचनाहरू, अत्यन्तै जीर्ण अवस्थामा रहेका सडक सञ्जालहरू, अत्यन्तै जीर्ण अवस्थामा रहेका चाहिँ जनताका समस्याहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार लगायतका अन्य कामहरू चाहिँ हामीले निरन्तर रूपमा अगाडि बढाउँदै गयौँ। सबैभन्दा पहिला फिकल गाउँपालिकाको 5 नम्बर वडाको प्रशासनिक भवन निर्माण गऱ्यौँ र त्यसबाट हामीले चाहिँ सेवा प्रवाहहरू सञ्चालन गर्दै गयौँ। त्यसपछि हामीले स्वास्थ्य चौकी निर्माण गऱ्यौँ। निःशुल्क रूपमा एम्बुलेन्सको व्यवस्थापन गऱ्यौँ। त्यो पनि हामीले घोषणापत्रमा उल्लेख गरेको कुरा हो। हामीले सुत्केरी महिला र 80 वर्षभन्दा माथि नाग्नुभएका वृद्ध आमा बुवाको लागि हामीले त्यो एम्बुलेन्स सेवा निःशुल्क रूपमा स्वास्थ्य चौकीसम्मको लागि निःशुल्क रूपमा व्यवस्थापन गरेका छौँ। प्रहरी चौकीको निर्माण गरेर अहिले हामीले चाहिँ प्रहरी चौकीलाई पनि पक्की भवनमा प्रहरी चौकीको व्यवस्थापन गरिसकेका छौँ। फिकल गाउँपालिकाको 5 नम्बर वडामा एउटा माध्यमिक विद्यालय, एउटा निम्न माध्यमिक विद्यालय र 6वटा प्राथमिक विद्यालय र एउटा बाल सिकाइ केन्द्र रहेको ठाउँमा हामीले फिकल माध्यमिक विद्यालयमा कम्प्युटर शिक्षाको व्यवस्थापन गरेका छौँ, कम्प्युटर टिचरको व्यवस्थापन गरेका छौँ, विज्ञान प्रयोगशालाको व्यवस्थापन गरेका छौँ, पुस्तकालयको व्यवस्थापन गरेका छौँ र भूकम्प पश्चात चाहिँ अस्तव्यस्त रहेको हाम्रो यो गाउँ समाजमा हामीले चाहिँ 98% भन्दा बढी जनताका आवासहरू बनाउने काम गऱ्यौँ। त्यसै गरी अहिले तत्कालीन अवस्थामा फिकल माध्यमिक विद्यालयमा विद्यालय भवनको पूर्वाधारहरू नभएको कारणले गर्दा एडिबीको सहयोगमा, ऋण सहयोगमा 24 कोठे भवन निर्माणाधीन अवस्थामा रहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसै गरी 2054 सालमा नेकपा एमालेको तर्फबाट निर्वाचित गाविस अध्यक्ष उद्धव खड्काको अल्पयुगमै निधन भएको कारणले गर्दाखेरि उहाँको नाम एउटा स्मृति पार्क, उद्धव स्मृति पार्कको निर्माण गरेका छौँ। त्यसै गरी विद्युतीकरण, विशेष गरी 300 भन्दा बढी घरधुरीहरूमा हामीले अहिले विद्युतीकरण पुर्याइसकेको अवस्था छ। सडक सञ्जाल विस्तारमा हामी तीव्र रूपमा अगाडि बढिरहेका छौँ। 85 किलोमिटरभन्दा बढी चाहिँ 5 नम्बर वडाका मात्रै सडक सञ्जालहरू विस्तार गर्दै हामीले एक वडाबाट अर्को वडामा चाहिँ बाटो जोड्नको लागि विशेष गरी 4 नम्बर वडा र 6 नम्बर वडामा चाहिँ सडक सञ्जालको हामीले चाहिँ विस्तार गरेका छौँ। त्यसै गरी लिफ्ट सिँचाइ हामीले हाम्रो वडामा 3टा लिफ्ट सिँचाइहरू सञ्चालन गरेका छौँ। नारिमखोला, झगरेबेसी र डाँडागाउँ, जहाँ चाहिँ सुनकोसीको पानी हामीले 1000 मिटरभन्दा माथि ल्याएर चाहिँ डाँडागाउँमा
लिफ्ट सिँचाइको व्यवस्थापन गरेका छौँ। हामीले आजको यो प्रविधिलाई मध्यनजर गर्दै फ्री वाइफाई जोनहरू निर्माण गरेका छौँ। विभिन्न सरकारी कार्यालयहरूमा वाइफाई अथवा निःशुल्क इन्टरनेटको सुविधा उपलब्ध गराएका छौँ। त्यसै गरी हामीले खेलकुदलाई विशेष अलिकति फोकस गरेर विभिन्न खेलकुदको लागि हामीले ब्याडमिन्टन कोर्टहरू, भलिबल ग्राउन्ड, फुटबल ग्राउन्ड लगायतका चाहिँ विभिन्न खालका चाहिँ कार्यक्रमहरू अगाडि ल्याएका छौँ र हामीले अहिले तत्कालै एउटा चाहिँ कबड हलको निमित्त एउटा डिपिआर बनाएर अहिले हामीले प्रदेश सरकार समक्ष एउटा कबड हलको माग, राम्रो खालको कबड हलको मागको पनि हामीले अगाडि यो डिपिआरलाई अगाडि बढाइरहेका छौँ। यसै गरी हामीले चाहिँ कृषि उपज केन्द्रहरू निर्माण गरेका छौँ। फलफुल बगैँचाहरू र विशेष गरी वन जङ्गलमा चाहिँ वृक्षारोपणको कामहरू र जति पनि हामीले सडकहरूमा चाहिँ खनिएको सडकलाई चाहिँ यो क्षति नहोस् भनेर हामीले त्यहाँ चाहिँ दायाँ बायाँ वृक्षारोपण गर्ने कार्यक्रमहरू, सडक स्तर उन्नति गर्ने कार्यक्रमहरू, यस्ता खालका कार्यक्रमहरू चाहिँ हामीले लिइरहेका छौँ। फिक्कल जहाँ पुग्दा स्वर्गीय धरातलमा टेकेको आभास हुन्छ। चुचुरोबाट उत्तरतर्फ फर्कँदा नजिकैबाट दृश्यावलोकन गर्न सकिने सगरमाथा, गौरीशङ्कर जस्ता थुप्रै उच्च हिम शिखरहरू, दक्षिणतर्फ फर्कँदा तराई र भित्री मधेसका तरेली फाँटहरूको मनोरम दृश्य देखिन्छन्। सो चुचुरोबाट करिब 400 मिटर तल अवस्थित चनौटेले दिन्छ बेस क्याम्पको झल्को। लाली गुराँसले ढाकेको घना जङ्गल, ऐँसेलु र चुत्रोहरूले भरिभराउ मनोरम झाडी, सूर्योदय र सूर्यास्तको बेलाको रमणीयता साँच्चीकै बयान गरी साध्य छैन। तसर्थ पनि गाउँपालिकाले फिक्कललाई आन्तरिक तथा बाह्य पर्यटकको केन्द्रको रूपमा विकास गर्न अधिकतम प्रयत्न गरेको छ। स्वास्थ्य केन्द्र हाम्रो यही 5 नम्बर साबिक 5 नम्बर वार्डमा कार्यालय छ। यहाँबाट चाहिँ हामीले सेवा लिन आउनुपर्छ। तल सुनकोसीदेखि पनि गुरुङछापदेखि पनि यो विकटतालाई महसुस गरेर हामीले 2टा सामुदायिक स्वास्थ्य इकाइ केन्द्रहरू खोल्यौँ, जस्तो मनापु भन्ज्याङ, त्यस्तै खुरवारी भन्ज्याङमा चाहिँ अब VWCCको सहायतामा त्यहाँ भवन बनायौँ र स्वास्थ्यको पहुँच पुर्याउनुको निम्ति त्यहाँ 2वटा अब हामीले अयवाहरू पठाएर अहिले सेवा दिइरहेका छौँ। त्यस्तै अब गाउँपालिका स्तरको 1500 हस्पिटल निर्माण, भवन निर्माण यही साबिक 5 को ठुलो चौरमा निर्माणाधीन छ। सिन्धुली जिल्लाको सबैभन्दा अल्को भूभाग फिक्कल डाँडा हो। यसमा चाहिँ यहाँबाट देखिने ठाउँ हिमाल, तराई, मनमोहक दृश्य देखाउनको निम्ति र साँच्चीकै यो फिक्कल गाउँपालिकालाई चाहिँ आर्थिक उन्नतिमा समृद्धि बनाउनको निम्ति पनि यो भ्यू-टावरले धेरै मद्दत गर्नेछ भन्ने हाम्रो ठहर छ। फिक्कलको चुचुरोमा भ्यू टावरको निर्माण सम्पन्न भएको छ। सुनकोशीको किनारै निर्मित मध्य पहाडी लोकमार्गबाट फिक्कल चुचुरोसम्म गाउँपालिकाका प्रत्येक वडा हुँदै जोड्ने सडक निर्माण सम्पन्न भएका छन् भने केही निर्माणाधीन चरणमा छन्। चनौटेबाट टावरसम्म पुग्न सिँढीसहितको पथमार्ग निर्माण गरिएको छ। चनौटेमा गाउँपालिकाकै लगानीमा होमस्टे बनेका छन्। 2 नम्बर वडाको चण्डी भन्ज्याङ र 5 नम्बर वडाको सोल्पा भन्ज्याङमा निर्माण भएका आकर्षक पार्कहरू पर्यटकहरूलाई लोभ्याउन सक्षम छन्। यसले ग्रामीण बस्तीको सामाजिक जीवनलाई झनै हार्दिक बनाउनमा धेरै मद्दत पुर्याएका छन्। यो खास गरी पुराना कुराहरूलाई पनि प्रशय दिने हिसाबले पहिले परापूर्वकालमा बनाएका पार्टीहरूको पुनर्निर्माण गर्ने, यहाँ स्वास्थ्य सेवा दिने अन्तर्गत यहाँ यही स्वास्थ्य चौकीबाट चाहिँ एम्बुलेन्स सेवा सञ्चालन गर्ने, शिक्षक दरबन्दीको व्यवस्था गर्ने, स्वास्थ्य चौकीमा दरबन्दीको व्यवस्था गर्ने, अहिले भर्खरै नेपाल सरकारले र गाउँपालिकालाई समन्वय गरेर सबै विद्यालय र सबै सरकारी कार्यालय इन्टरनेटको व्यवस्था, लघु जलविद्युत हामीले यहाँ अगाडि उत्पादन गरेका लघु जलविद्युतहरूलाई व्यवस्थापन गर्ने, केन्द्रीय प्रसारण लाइनको बिजुलीको काम धमाधम भइरहेको छ। त्यस्तै गरेर हामीले गाउँपालिका मार्फत वडा कार्यालयहरू निर्माण गरेको, अनि 11वटा धार्मिक सांस्कृतिक अवस्थामा चाहिँ हामीले 11वटा मन्दिर नयाँ निर्माण गरेका, केही पुराना मन्दिरहरूको मर्मत गरेको, सङ्घीय सरकारको बजेटमा सङ्घीय मान्यको बजेटले सहजीकरण गरेर हामीले यहाँ 1 करोडको लागतमा तल चन्नी भन्ज्याङमा एउटा पर्यटकीय पार्क निर्माण गरेका छौँ। विद्यालय भवन यहाँ
नमुना यो जिल्लाको चौथो 4वटा विद्यालय बन्द एउटा विद्यालय मावि नौतीमा नमुना विद्यालय बनेको छ भवनमा। त्यसै गरी मावि चण्डीबन्ज्याङ चाहिँ नमुना विद्यालयको रूपमा विकास भएको छ। अनि हामीले खोप क्लिनिकहरू थिएनन्, विभिन्न वडामा खोप क्लिनिकहरूको व्यवस्था। त्यस्तै गरी स्वास्थ्य इकाइ बिसौनामा स्वास्थ्य इकाइ सञ्चालन ल्याएको। त्यहाँ दैनिक रूपमा चाहिँ दरबा एकजना अयबा राखेर त्यहाँबाट स्वास्थ्य सेवा सञ्चालन गरिएको छ। यहाँ बर्थिङ सेन्टर थिएन, बर्थिङ सेन्टरको व्यवस्था भएको छ। कृषिको आधुनिकीकरण र व्यावसायिकरणलाई फिक्कलको समृद्धिको अर्को मूल आधार मानेर गाउँपालिकाले योजनाबद्ध काम अगाडि बढाएको छ। जुन ठाउँमा जेको सम्भावना छ त्यो ठाउँलाई त्यसैको पकेट क्षेत्रका रूपमा विकास गरिएको छ। किवी, स्याउ, आलु, फलफुल, तरकारीका साथै पशुपालनको समेत पकेट क्षेत्र निर्धारण गरेर कृषि क्षेत्रको प्रवर्धन गरिएको छ भने आधुनिक मेसिनहरूको प्रयोग मार्फत धान, मकै, गहुँ जस्ता बाली उत्पादनमा पनि कृषकलाई सहज र आकर्षित गरेको छ। हामी परीक्षणमा छौँ। पहिले यो जमिन अलिकति थियो साँगुरो गराकान्ला, अनि यसलाई अलिकति माछ व्यवस्थापनको लागि चाहिँ अलि जमिनको नेचुरल मिलाउनु पर्दो रहेछ र यसको आम्दानी ठिकै छ। एक बुटामा सरदर यो 1 कुन्टल हुन्छ फल्छ भनेका छन्। हामीले 1 कुन्टल 25 केजीसम्म फलायौँ राम्रो बुटामा, तर 1 किलो पनि हुन्छ, त्यो चाहिँ भन्न सकिँदैन। आफ्ना नागरिकको स्वास्थ्यको संवेदनशीलतालाई मध्यनजर गरेर प्रत्येक वडामा दक्ष जनशक्ति सहितको स्वास्थ्य केन्द्रहरू निर्माण गरिएका छन्। सबै वडामा बर्थिङ सेन्टरको निर्माण भई त्यहीबाट प्रसुति सेवा प्रवाह भइरहेको छ। 3 नम्बर वडाको चनौटेमा 15 शैय्या सहितको अस्पताल निर्माण धमाधम भइरहेको छ। विभिन्न सङ्घ संस्थासँगको साझेदारी तथा सहकार्यमा स्वास्थ्य जनचेतना सम्बन्धी कार्यहरू निरन्तर भइरहेका छन्। टोल टोलमा पुगेर स्वास्थ्यका विभिन्न शिविर सञ्चालन गरी नागरिकलाई दैलो दैलोमा सेवाको प्रत्याभूति गराइएको छ। दैनिक प्रशासनिक कार्य सञ्चालनका लागि भौतिक संरचना निर्माणका काम पनि गाउँपालिकाको यो नेतृत्वले आफ्नो कार्यकालमा अन्तिम चरणमा पुर्याएको छ। गाउँपालिका केन्द्र खाङसाङ बेसीमा 24 कोठे आधुनिक भवनको निर्माण कार्य जारी छ भने प्रत्येक वडामा वडा कार्यालयका आधुनिक भवनहरू निर्माण भएका छन्। विक्रम सम्वत 2072 सालको महाभूकम्पले ध्वस्त बनाएका व्यक्ति एवं सार्वजनिक सङ्घ संस्थाका भौतिक संरचना, घर तथा कार्यालयहरूको पुनर्निर्माण कार्य पनि करिब सकिएको छ। हाम्रो यस फिक्कल गाउँपालिकाले आम नागरिकहरूको सेवा सुविधा र समग्र फिक्कलको विकासका लागि शिक्षा, स्वास्थ्य, विद्युत जस्ता पूर्वाधार निर्माणमा बहुत जोड दिएको छ। त्यसका साथसाथै हामी जनप्रतिनिधिहरू जुन आइसक्नु भए पछाडि एउटा इलेक्टेड बडी र हामी कर्मचारीहरू सिलेक्टेड बडीको तर्फबाट दुवैले समृद्ध फिक्कल बनाउनका लागि एउटा गुणस्तरीय र आधुनिक शिक्षालाई जोड दिँदै सम्पूर्ण विद्यालयहरूमा हालसालै इन्टरनेट सेवाको विस्तार भएको छ र हाम्रो यस फिक्कल गाउँपालिकाभित्र रहेका 6वटा वडा कार्यालयहरूलाई इन्टरनेट सेवा सुविधा मैत्री बनाउने उद्देश्यले भर्खरै इन्टरनेट सेवा पुर्याइएको छ र घटना दर्ता लगायतका कामहरू वडाबाटै सञ्चालन गर्नका लागि हामीले कर्मचारीहरूलाई प्रशिक्षण दिने कार्यक्रम पनि राखेका छौँ र आगामी दिनहरूमा यसलाई तुरुन्तै सुचारू गरेर घटना दर्ता र राजस्व सेवालाई वडाबाटै सङ्कलन गर्ने गरी हामीले काम अगाडि बढाइरहेका छौँ। त्यसै गरी हाम्रो नवनिर्माण भइरहेको नयाँ प्रशासनिक सुविधा सम्पन्न भवनको काम चाहिँ चाँडै सम्पन्न भएर त्यस भवनबाट गुणस्तरीय र सुविधा सम्पन्न रूपले नागरिकहरूलाई सेवा सुविधा प्रवाह गर्नको लागि हाम्रो गाउँपालिका हामी तत्पर रूपमा अगाडि बढिरहेको अवस्था छ। गाउँपालिकाका सबै वडामा विज्ञान, कम्प्युटर प्रयोगशाला सहितका आधुनिक विद्यालय भवनहरू निर्माण भएका छन्। विद्यार्थीलाई सैद्धान्तिक मात्र नभई व्यावहारिक शिक्षा दिने उद्देश्यले सिप सिकाइका श्रव्य दृश्य कक्षाहरू सञ्चालन गरिएका छन्। सुरुमा ढोडको छानाबाट सुरु भएको यो विद्यालय खरको छाना हुँदै टिनको छानाबाट आरसिसी बिल्डिङहरू निर्माण गर्न पनि सक्षम बनेको थियो। 2072 सालको भूकम्प पश्चात विद्यालयको
भौतिक अवस्था छेदविच्छेद भयो र यो भवन निर्माण गर्ने क्रममा लगभग आर्थिक, नैतिक, प्राविधिक सहयोग हामीलाई स्थानीय सरकार फिक्कल गाउँपालिकाबाट पनि प्राप्त भएको छ। यसमा म दुवै युएसएआइडी र फिक्कल गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाल यो निर्माण सम्पन्न भएको भवन बाहिरी रूपमा मात्रै राम्रो छैन, भित्री पनि यसका सबल पक्षहरू छन्। यो वातावरण मैत्री छ, अपाङ्ग मैत्री छ, साथसाथै विद्यालय सुविधा सम्पन्न छ। विद्यालयमा ल्याब, मल्टिपर्पज हल, ड्रइङ रुम, कम्प्युटर ल्याब, लाइब्रेरी जस्ता कुराहरू पनि पर्याप्त मात्रामा पाउन सकिन्छ। जब स्थानीय सरकारको सहयोगमा विभिन्न क्षेत्रमा विद्यालयहरूमा पनि शैक्षिक क्षेत्रमा सहयोग हुँदै आयो, यो विद्यालयले पनि धेरै सहयोगहरू पायो। मेरो नेतृत्वमा धेरै परिवर्तन भएको छ भन्ने मलाई लाग्छ। भौतिक रूपमा पनि यी पुराना बिल्डिङहरूलाई विस्थापित गरेर हामीले नयाँ बिल्डिङहरू धमाधम बनाइरहेका छौँ। यो जिल्ला प्राविधिक कार्यालयको सहयोगमा भर्खरै मात्रै पनि हामीले एउटा नयाँ बिल्डिङ बनाएर उद्घाटन गऱ्यौँ। अब भौतिक संरचनाकै कुरा गर्दाखेरि हाम्रो विद्यालयमा विदेशी सहयोगमा एडिबीको सहयोगमा अहिले 24 कोठे बिल्डिङ बन्दैछ। त्यो बिल्डिङ बनिसके पछाडि लाग्छ यो विद्यालयको मुहार एकदमै फेरिने छ। स्थानीय सरकारकै सहयोगमा हामीले यहाँ लाइब्रेरी स्थापना गऱ्यौँ, पुस्तकालय स्थापना गऱ्यौँ। त्यस पछाडि दोस्रो सालमा हामीले यहाँ कम्प्युटर ल्याब स्थापना गऱ्यौँ। अहिले यहाँ अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ कम्प्युटर ल्याबमा आएर रमाइ कम्प्युटर सिक्छन्। हामीले विद्यार्थीहरूलाई प्रविधिसँग जोडेका छौँ। प्रविधि मैत्री पठन पाठन हाम्रो विद्यालयमा सुरु भएको छ। हामीले साना साना नानीहरूलाई चाहिँ अडियो भिजुअलको माध्यमबाट शिक्षा गर्ने गरेका छौँ। रमाइ नानीहरू चाहिँ अब चित्रहरू हेर्दै अडियो भिजुअलको माध्यमबाट पठन पाठन हुने गर्छ। हाम्रो विद्यालयमा साइन्स ल्याब छ। यहाँ थ्योरिटिकल मात्रै नभएर पहिला थ्योरिटिकल मात्रै पढाइ हुन्थ्यो, अहिले चाहिँ विद्यार्थीहरू चाहिँ आएर ल्याबमा प्रयोग गर्छन्, साइन्स टिचरसँग चाहिँ प्र्याक्टिकल गर्छन्। त्यस्ता सुविधाहरू पनि हामीले पाइरहेका छौँ। यस गाउँपालिकाको ऐतिहासिक र धार्मिक पहिचान बोकेको करिब 2200 मिटर उचाइमा रहेको रचनेथाममा खेल मैदान निर्माण कार्य सम्पन्न भएको छ। यो ठाउँमा यस गाउँपालिकाको मात्र नभई छिमेकी गाउँपालिका तीनपाटन, दुधौली नगरपालिकाबाट पनि खेलकुदका प्रतियोगिता सञ्चालन हुँदै आएका छन्। वडाको विभिन्न गतिविधिहरू, विकास निर्माणका क्रमहरू, शैक्षिक पाटाहरू, सामाजिक पाटाहरू हरेक क्षेत्रमा आजको 5 वर्ष अगाडिको महादेव डाँडा र अहिले 5 वर्ष पछाडिको महादेव डाँडामा धेरै नै भिन्नता आएको छ। यस महादेव डाँडा फिक्कल गाउँपालिकाकै सबैभन्दा भौगोलिक हिसाबले अत्यन्त विकट, जनसङ्ख्या हिसाबले सबैभन्दा पालिकाभरिकै सबैभन्दा बढी जनसङ्ख्या भएको यस क्षेत्र र यस क्षेत्रमा बसोबास गरेका विभिन्न जाति समुदायहरू बीच हामीले 5 वर्षको कार्यकालमा उहाँहरूको जीवन स्तर उकास्नको लागि सीमित स्रोत साधन प्रयोग गरेर हाम्रा असीमित चाहनाहरू पुरा गर्ने क्रममा केही योजनाहरू अझै पनि पुरा गर्न बाँकी नै छन्। ती आगामी दिनहरूमा फेरि क्रमशः पुरा भएर जानेछ। फिक्कल गाउँपालिकाकै सबैभन्दा अग्लो स्थानमा रहेको रङ्गशाला निर्माण प्रक्रिया पनि अगाडि बढाएका छौँ। त्यो पनि अन्तिम चरणमा पुगिसकेको छ। गाउँपालिकाको पोखरी, खाङसाङ, सोल्पा लगायतका ठाउँका सुक्खा क्षेत्रका उत्पादनशील भूमिहरूमा लिफ्ट सिँचाइ मार्फत पानीको स्रोतको व्यवस्था गरी बाली नाली उत्पादनको दायरा फराकिलो बनाउने कार्यमा गाउँपालिकाले उल्लेख्य कार्य गरेको छ। हाम्रो यो ठाउँ भूगोलको चाहिँ अलिकति विकटता रहेको हुनाले र ती गाउँटोल बस्तीहरूमा हामीले सबभन्दा पहिलो कुरो पूर्वाधारको चाहिँ काम गरेर चाहिँ लानुपर्ने भएको हुनाले हामीले बढी मात्रामा चाहिँ हामीले सडकमा चाहिँ खर्च्यौँ र लगभग हाम्रो यो ठाउँमा 95% चाहिँ भूगोलमा बस्तीहरूमा चाहिँ हामीले ग्रामीण सडकहरू चाहिँ पुर्याउने काम गऱ्यौँ र त्यस पछाडि ती सडकहरूलाई प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकारको समन्वयमा हामीले केही सडकहरू चाहिँ स्तर उन्नतिको काम पनि गरेका छौँ र कुनै कामहरू चाहिँ भइरहेको अवस्थामा पनि छ। बिजुलीको सन्दर्भमा अब यो अलिकति केन्द्रीय सरकारको चाहिँ पहलमा चाहिँ हुनुपर्ने भएको हुनाले केन्द्रीय सरकारकै चाहिँ पहलमा हाम्रो चाहिँ पालिका स्तरसम्म चाहिँ हाम्रो चाहिँ केन्द्रीय प्रसारण लाइन चाहिँ सुरु भइसकेको छ, बिजुली बालिसकेका छौँ र ग्रामीण भेगहरूमा पनि यो फिक्कल गाउँपालिकामा लगभग 40 करोडको चाहिँ टेन्डर भइसकेको छ र केही समय पछाडि एउटा दुईटा चाहिँ आर्थिक वर्ष पछाडि
यो विद्युत पनि अब हाम्रो सम्पूर्ण बस्तीहरूमा चाहिँ नि बाल्न सकिनेछ र आउने साथीहरूले त्यसलाई चाहिँ पुरा गर्नुहुनेछ भन्ने हामीले लागेको छ। हामीले खानेपानीको हकमा पुरै त नभनौँ, लगभग अब एउटा योजना हाम्रो सम्पन्न हुँदैछ सोखु एरियामा, साबिकको चाहिँ 9 नम्बर वार्डमा। त्यसमा चाहिँ हामीले नेवा संस्था र स्थानीय सरकारको चाहिँ अब साझेदारीमा त्यो काम हामीले सम्पन्न गर्दैछौँ। लगभग यो योजना चाहिँ सम्पन्न भइसके पछाडि खानेपानी लगभग हाम्रो यहाँ 95% चाहिँ स्वच्छ खानेपानीको चाहिँ व्यवस्था भएको महसुस मैले गरेको छु। र त्यस्तै यो खाङसाङ साबिक 1, 2, 3 र 4का केही आसपासका चाहिँ भूभागहरूमा र यहाँका बस्तीहरूमा चाहिँ हामीले अब यो खानेपानीलाई अझ थप चाहिँ सुविधा पुर्याएर लैजानको लागि हामीले खानेपानी डिभिजन मार्फत सुनकोसीबाट चाहिँ लिफ्ट गरेर चाहिँ पानी माथि निकाल्ने र थप खानेपानीको चाहिँ पुनः व्यवस्था गरेर कम्तीमा पनि करेसाबारीको चाहिँ अब जनताहरू बिचमा चाहिँ करेसाबारीको कामलाई चाहिँ अगाडि बढाउने र उहाँहरूको चाहिँ आय आर्जनमा चाहिँ केही वृद्धि गराउने भन्ने चाहिँ हामीले लक्ष्यका साथ हाम्रो त्यो लिफ्ट खानेपानी पनि टेन्डर भएर चाहिँ सुरुवात भएको चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छौँ। सूचना तथा सञ्चार प्रविधि र ऊर्जाको क्षेत्रमा गाउँपालिकामा तीव्र विकास भएको छ। पालिका केन्द्र आसपासका सबै स्थानमा अहिले राष्ट्रिय प्रसारण लाइन अन्तर्गतको बिजुली पुगिसकेको छ भने अन्य स्थानमा पनि प्रसारण लाइन पुर्याउने काम तीव्र गतिमा भइरहेको छ। केही महिनाभित्रै पुरै पालिकाभर राष्ट्रिय प्रसारणको बिजुलीले गाउँ झलमल हुने देखिन्छ। स्थानीय संस्कृतिको संरक्षण एवं सम्वर्धनमा पनि गाउँपालिकाले ध्यान केन्द्रित तुल्याएको छ। पालिका क्षेत्रभित्र मन्दिर, धर्मशाला निर्माण, त्यहाँ बसोबास गर्ने विभिन्न जात जातिको पोसाक, बाजागाजाका सामग्री खरिद गर्नेदेखि ताल तलैया पोखरीहरू निर्माण एवं संरक्षणका कामहरू पनि प्रशस्त भएका छन्। हाम्रो यो फिक्कल गाउँपालिका यो 6 नम्बर वडा हो। यसमा चाहिँ भौगोलिक रूपले पनि अत्यन्त विकट ठाउँ छ। त्यति बेला चाहिँ पूर्वाधारको हिसाबले बाटो तपाईँको चाहिँ यो माथि वडा कार्यालयसम्म मात्रै पुगेको थियो। अहिले यो बाटो हामीले माधव डाँडा, चरौटे सब जोडिसकेका छौँ। अब पारिपट्टि हाम्रो त्यो एकदमै चाहिँ अप्ठ्यारो भूभाग छ, देउकी डाँडा, त्यहाँ चाहिँ तल बरपोखरी भएको बाटो हाम्रो सिमाना बेडीखोरसँग जोड्ने भन्दा चाहिँ माथिसँग पुर्याइसकेका छौँ। र त्यसै गरी हाम्रो फिक्कल गाउँपालिकामा शाखा जाने सडकहरू पनि यो वडामा चाहिँ हामीले चाहिँ जोडिसकेका छौँ। हाम्रो यहाँ चाहिँ जम्मा 43वटा कुलाहरू छ, सिँचाइ कुलाहरूमा सम्भाव्य भएसम्म कुलाहरूलाई पक्की बनाउने र त्यस पछाडि कतिपय ठाउँ चाहिँ भौगोलिक विकटताका कारण पाइपहरूबाट पानी व्यवस्थापन गरिदिने कामहरू अगाडि बढाएका छौँ। हामीले कृषि क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ विभिन्न समूहहरू गठन गरेर चाहिँ बिउ उन्नत जातका चाहिँ बोकाहरू वितरण, बिउ वितरण चाहिँ गर्दै त्यो समूहलाई चाहिँ अगाडि बढाउँदै फलफुलका बिरुवाहरू प्रत्येक वर्ष यो क्षेत्रलाई चाहिँ जुनार पकेटको क्षेत्र पनि घोषणा गरेका छौँ। जुनार चाहिँ पोहोरकै वर्ष पनि हामीले 2 लाखको बिरुवा चाहिँ अनुदानमा लिएर वितरण गऱ्यौँ र अहिले पनि वितरण गर्ने प्रक्रियामा छ। अत्याधिक रूपले चाहिँ बाख्रा उत्पादन हुने ठाउँ भएकोले गर्दाखेरि यहाँ चाहिँ बाख्रालाई पकेट क्षेत्र घोषणा गरेर चाहिँ अगाडि बढाइएको छ। त्यसै गरी अहिले भर्खरै आएर हामीले यो 3 खण्डी अब चाहिँ सम्भाव्य उत्पादन हुने ठाउँलाई चाहिँ तरकारी पकेट क्षेत्रको रूपमा चाहिँ विस्तार गरेर त्यो कृषकहरूलाई चाहिँ यही नै रोजगारीमूलक बनाउनुपर्छ, चाहिँ यही नै काम दिनुपर्छ भन्ने हिसाबले चाहिँ अब त्यो कामलाई चाहिँ अगाडि बढाइएको छ। हामीले त्यसै गरी चाहिँ एउटा नागपोखरीमा चाहिँ माथि मन्दिर बनाएर त्यहाँको चाहिँ मान्छेहरूलाई पर्यटन हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भनेर लिएर गएका छौँ भने समग्र रूपले त्यति बेलाको अवस्थालाई हेर्दा र अहिलेको अवस्थालाई हेर्दाखेरि तपाईँको ठुलो रूपमा चाहिँ परिवर्तन भएको छ। तसर्थ सडक, शिक्षा, बिजुली, फिक्कल विकासको पूर्वाधार, कृषि, वन र पर्यटन समृद्धिको मूल आधार भन्ने नारालाई सार्थक र परिणाममुखी तुल्याउन फिक्कल गाउँपालिकाका जनप्रतिनिधिहरूले बितेको 5 वर्षको कार्यकालमा गरेका अथक मेहनत, परिश्रम र लगनशीलताको स्पष्टै तस्बिर देख्न र हेर्न सकिन्छ।